नमस्कार, हाम्रो सरकारमा स्वागत छ। म पूजनी श्रेष्ठ। अहिले प्रतिनिधि सभा विघटनको विषयमा दलहरू विभाजित छन्। अरु त अरु सरकारमै रहेको दल नेकपाकै एउटा धार आफ्नै सरकारले चालेको कदम विरुद्ध दिनदिनै सडकमा आगो ओकालिरहेको छ। सडकबाट सरकारको कदमलाई असंवैधानिक कदम भन्नेहरूलाई प्रधानमन्त्री केपी शर्मा ओली दिनदिनै सार्वजनिक सभामा देखिन थालेका छन्। नेताहरूका बीचमा निरन्तर जुहारी चलिरहेको छ। यो अवस्थामा सरकारको कदमलाई हेर्ने दृष्टिकोणमा खासै मतान्तर नदेखिए पनि कांग्रेसका नेताहरूको मनस्थिति भने विभाजित छन्। यो हाम्रो आजको सरोकारको विषय हो। सतहत्तरवटै जिल्ला 165वटै प्रतिनिधि सभा र 330वटा प्रदेश सभा निर्वाचन क्षेत्रपछि यो बीचमा नेपाली कांग्रेसले सरकारको कदम सच्चिनु पर्ने भन्दै पालिका स्तरमा समेत विरोध प्रदर्शन गरिसकेको छ। तर पुस पहिलो सातादेखि निरन्तर सरकारको कदम विरुद्ध सडकमा शक्ति प्रदर्शन गरिरहेको नेपाली कांग्रेसका नेताहरूको अभिव्यक्ति निर्वाचनकी पुनर्स्थापना भन्नेमा अझै एकरूपता छैन। अर्थात् नेतृत्व तहमै रहेका नेताहरूको मत बाँझिएको छ। पार्टी सभापति शेरबहादुर देउवा र देउवा निकट संस्थापन पक्षीय नेताहरूको मनस्थिति निर्वाचनमुखी देखिएको छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला सहित संस्थापन इतर पक्षीय अधिकांश नेता संसद पुनर्स्थापनाको एजेन्डालाई सशक्त रूपमा उठाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक कदम हो भनेर ढक्क उभिएर बसेको थियो भनेर भन्न पाउँछ। तर भन्न पाउने हक र अधिकारलाई हाम्रै केही साथीहरूले अल्मलाइदिनु भएको छ कि लड्डु कांग्रेसहरू मैदानमा आउनु भएको छ। यो हातमा पनि लड्डु, त्यो हातमा पनि लड्डु। लड्डु कांग्रेसहरूको कारणले गर्दा आज कांग्रेसमाथि नै प्रश्न उठेको छ। यो प्रश्नलाई पनि भोलि उठ्न नसक्ने गरिकन ठेचारेर हामी अगाडि बढ्नुपर्ने छ। यो नेपाली कांग्रेस पार्टी हो जसको नेता बीपी कोइरालाले मोहन शमशेरको अगाडि उभिएर भन्नुभयो, जतिखेर मोहन शमशेरले भने तिमी बाहुनको छोरा भएर गद्दीमाथि आँखा लगाउने, बीपी कोइरालाले उभिएर भन्नुभयो महाराज पूर्वमा लेखेर शासन गर्ने दिन गए। त्यो पार्टीको कार्यकर्ता हो। 30 वर्ष पञ्चायतमा दुर्गानन्द झादेखि योगेन्द्रमान शेरचनसम्म एकचोटि निवेदन लेखेको भए मन्त्री प्रधानमन्त्री हुन पाउँथे। झुन्डिए, गोली खाए, मन्त्री प्रधानमन्त्री बन्न कोही पनि तयार भयो। एउटा चुनावको हिसाब किताब गरेर बस्छौँ हामी। चुनाव जित्ने कुरा एउटा राजनीतिक दलले सोच्नु हुँदैन होइन। तर के एउटा चुनाव जित्ने वा हार्ने कुरा मात्रैका निम्ति नेपाली कांग्रेस पार्टी बनेको? आज खेल मैदानमा जाँदै गर्दा अर्कोपट्टिको मैदानमा भएका खेलाडीहरू आफै एकअर्कालाई हान्दैछ। आफै एकअर्कालाई हान्दै गर्दा कोही लडेका छन्, ढलेका छन्। गोल हान्न सजिलो हुन्छ भने तपाईँलाई पनि लागेको छ, मलाई पनि लागेको छ। तर गोल हान्न सजिलो हुन्छ भन्ने लाग्दै गर्दा यति त ध्यान पुर्याउँ, खेल मैदान रहेन गोल हान्नुला। खेल मैदानै रहेन भने गोल कहाँ गएर हान्ने हो? अनि त्यो खेल मैदान राख्ने पद्धतिका निम्ति लडेर आएको कांग्रेस होइन यो। त्यसैले आजको दिन नेपाली कांग्रेसको प्रत्येक साथीले आफैलाई प्रश्न गर्नुपर्छ, यदि कोही अलमलमा छ भने तपाईँ निर्वाचनको पक्षमा कि संसद पुनर्स्थापनाको पक्षमा? गलत प्रश्न। तपाईँ संविधानको पक्षमा हो कि होइन? प्रश्न यो। तपाईँ संविधानको पक्षमा हो भने तपाईँ जनताको पक्षमा हो कि होइन? तपाईँ न्यायको पक्षमा हो कि होइन? तपाईँ आज न्यायको पक्षमा हो कि अन्यायको पक्षमा हो? तपाईँ आज संविधान र जनताको पक्षमा हो कि यो संविधानलाई विघटन गर्ने तत्त्वहरूको पक्षमा हो? प्रश्न यो प्रश्नमा नेपाली कांग्रेस पार्टीले स्पष्ट निर्णय गरेर आफूलाई उभ्याएको छ। यो निर्णयलाई आजको दिनमा कतिपय ठाउँमा साथीहरू अल्मलिनु भएको छ, कतिपय अभिव्यक्तिहरूले अल्मलिनु भएको छ। म तमाम साथीहरूलाई आग्रह गर्छु, पार्टीको जुनसुकै तहको नेता होस्, पार्टीको निर्णयले बाँधिएको छ र पार्टीको निर्णय यही हो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको काम असंवैधानिक हो। नेपाली कांग्रेसका बहुसंख्यक युवा नेता सरकारको कदमको विरुद्धमा छन्। शेरबहादुर देउवा सहितका संस्थापन धारका नेता अहिले नेकपा भित्रको विवाद उत्कर्षमा रहेको मौकामा मुलुक चुनावमा गए सजिलै चुनाव जित्न सकिन्छ भन्ने विश्लेषणका साथ चुनाव प्रचार अभियानमा लागिसकेका छन्। तर अदालतमा सरकारको कदमका विषयमा परेको मुद्दाको बहस किनारा लागेको छैन। यही अन्यलकै बीचमा स्थानीय तहमा आयोजित विरोध सभामा संस्थापन इतर पक्षीय नेताहरूले पार्टी सभापतिको भूमिकाको कडा आलोचना गरेका छन्।
पुनर्स्थापनाको एजेन्डा उठाउँदा अदालतको मानहानि हुने, निर्वाचनको पक्षमा बोल्दा मानहानि नहुने सभापतिको भनाइमै इमान्दारिता नभएको उनीहरूले आरोप लगाइरहेका छन्। असंवैधानिक केपी ओलीको कदम मुर्दाबाद पार्टीको नारा यही हो। योभन्दा दायाँ बायाँ न नेपाली कांग्रेसको निर्णय छ न कसैले निर्णय गराउन पाउँछ। प्रश्न कांग्रेसलाई मात्र होइन, प्रश्न अदालतलाई पनि आउँछ। के साथीहरू के भन्नुहुन्छ भने अदालतको बारेमा बोल्नु हुँदैन। म फेरि भन्छु, बीपी कोइरालाको पार्टीको कार्यकर्ता हौ हामीहरू। यही बीपी कोइराला हो जसले सर्वोच्च अदालततर्फ हेरेर भन्नुभयो, यो अदालत हो श्रीमान, न्यायको 4 किल्लाभित्र न्यायको हत्या नहोस्, दायाँ नहेर्नुहोस्, बायाँ नहेर्नुहोस्, वर नहेर्नुहोस्, पर नहेर्नुहोस्, न्याय गर्नुहोस्, विवेक पुर्याउनुहोस्। अदालततर्फ हेरेर पञ्चायतको बेलामा फाँसी मुद्दा लागेको बेलामा बोलेका बीपीका कार्यकर्ताहरू आज रामशाह पद देखेर पर भागेर अदालतको बारेमा बोल्दैनौ भनेर भन्छ भने ती कायरहरू मात्र हुन सक्दछ। अदालतको बारेमा कांग्रेसले बोल्दैन भन्ने भ्रम नराखौं। अदालतमा भइरहेको विषयका बारेमा कांग्रेस त बोलिसक्यो र कांग्रेस बोलेर भनिसक्यो पुस 5 गतेको कदम असंवैधानिक हो। अब अदालतले योभन्दा दायाँ बायाँ फैसला गर्दैन भन्ने हाम्रो विश्वास हो। अदालतले गर्न सक्दैन, अदालतले गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। अदालत प्रतिको प्रचुर विश्वास र विश्वासको आधार छ। अघि साथीहरूले चर्चा गरिसक्नु भयो। कांग्रेसको मूलधार चुनाव भए पनि ठिकै, संसद पुनर्स्थापना भए पनि ठिकै भन्ने मनस्थितिबाट चलिरहँदा एउटा धार निरन्तर यसैगरी अदालतप्रतिको आस्था र मर्यादा स्मरण गरिरहेको छ। मर्यादा र विश्वास कायम राख्न न्यायाधीशहरूलाई विवेकपूर्ण निर्णयका लागि ध्यानकर्षण गराइरहेको छ। यो बीचमा नेपाली कांग्रेसले पार्टीको आधिकारिक बैठकबाट सरकारको कदमलाई प्रष्ट शब्दमा असंवैधानिक त भनेको छ, तर पार्टीको मूल नेतृत्व यो धारमा बग्न सकेको छैन। प्रधानमन्त्रीजीको गम्भीर अभिव्यक्ति मध्ये, आपत्तिजनक अभिव्यक्ति मध्ये संसद विघटनको विरोध गर्नेहरू देश विरोधी हुन् भन्ने अभिव्यक्ति अत्यन्तै अनुचित र अत्यन्तै अलोकतान्त्रिक हो भन्ने ठहर केन्द्रीय कार्य समितिको आजको बैठकले गरेको छ। हामी जान्दछौँ कि नेपालीहरू जो देशभक्त आफूलाई पटक पटक पुष्टि गरेका छन्, यस्तो प्रतिगमनको कदमको विरुद्धमा उभिने कर्म चाहिँ देशभक्तिपूर्ण कदम हो। यस्तो प्रतिगमनको विरुद्धमा उभिएर लोकतन्त्रलाई सुरक्षित गर्ने अभियानमा सामेल हुनु चाहिँ एउटा देशभक्तिपूर्ण कदम हो भन्ने हामी ठान्दछौँ। त्यसैले प्रधानमन्त्रीजीले असंवैधानिक कदमको विरुद्ध उभिएकालाई, संसद विघटनको विरोध गर्नेहरूलाई देश विरोधी हो, देशद्रोही हो भन्ने खालको अभिव्यक्ति अनुचित पनि छ, अलोकतान्त्रिक छ, आपत्तिजनक छ। आजको बैठकले सम्मानित सर्वोच्च अदालतमा जारी बहसलाई तमासाको संज्ञा दिने प्रधानमन्त्रीका कदमप्रति विमति प्रकट गरेको छ, आपत्ति प्रकट गरेको छ। वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले 94 वर्षको उमेरमा उभिएर सर्वोच्चमा बोल्दै गरेको विषयमा उहाँलाई अपमानित गर्ने ढङ्गले बोलेको कुरालाई बैठकले गम्भीरतापूर्वक लिएको छ। त्यस्तै आफ्नो आलोचना गरेर लेख्ने पत्रकारहरूप्रति अशोभनीय टिप्पणी, उहाँले गरिएको टिप्पणीलाई म यहाँ उल्लेख गर्न चाहन्न, तर तपाईँहरूले आफै लेखिसक्नु भएको छ। पत्रकारहरूले लेखिरहँदै गर्दा कुनै अस्पष्टता भयो स्पष्ट गर्न पाइन्छ। लेखिरहँदै गर्दा आफूलाई जचेन भने त्यसबारेमा आफ्नो धारणा लिखित रूपमा, मौखिक रूपमा तर विनम्रतापूर्वक राख्न पाइन्छ। तर पत्रकारहरूप्रति अशोभनीय ढङ्गले यो यसरी चाहिँ आलोचना गर्नेहरू, यसरी लेख्नेहरू यता जान्छन् भनेर स्वर्गभन्दा विपरीत कुराको उहाँले आफ्नो शब्दमा प्रकट गर्नुभएको छ र त्यो टिप्पणीलाई केन्द्रीय समितिको आजको बैठकले अशोभनीय टिप्पणी भनेर ठहर गरेको छ। आफूसँग असहमत सबै थरीप्रति उहाँको तिक्त टिप्पणीले प्रधानमन्त्री पदको गरिमा राख्न वर्तमान प्रधानमन्त्री असफल बन्नुभएको निष्कर्ष पनि आजको केन्द्रीय कार्य समितिको बैठकले निकालेको छ। नेपाली कांग्रेसले यो बीचमा गरेको विरोध सभामा नेताहरूले पार्टीको केन्द्रीय कार्य समितिको निर्णयलाई आफ्नो लाइन अनुसार व्याख्या गरिरहेका छन्। वरिष्ठ नेता पौडेलसहित निपक्षीय नेताहरूले प्रतिनिधि सभा विघटनको कदमलाई पार्टीले असंवैधानिक भनिसकेपछि त्यसलाई सच्याउन संसद पुनर्स्थापना नै गर्नुपर्छ भनेर व्याख्या गरेका छन्। सभापति देउवा र देवापक्षीय नेताहरूले भने कार्यक्रमको स्वरूपलाई चुनावी तयारीसँग जोडेका छन्। मुद्दाको फैसला आए एउटाको पक्षमा विपक्षमा हुन्छ, मन परे पनि नपरे पनि मान्ने चलन छ नेपालीहरूको। संसारभरि नै न्यायालयको स्वतन्त्र न्यायालय हो, त्यस कारण न्यायालयको निर्णय, अदालतको निर्णय हामीले मान्दैछौँ। त्यसै कारण अदालतमा सब जुडिस केस विचाराधीन मुद्दामा हामीले यो गरौँ ऊ गरौँ
भनेर प्रेसर दिनु सक्दैन, हाम्रो पार्टी दिँदैन, हाम्रो पार्टी भन्दैन। त्यसैले चाहिँ अदालतको जो निर्णय हुन्छ त्यो निर्णय हामी मान्नेछौँ। तर हामी अहिलेदेखि नै देशभरिमा ओलीको असंवैधानिक अप्रजातान्त्रिक कदमको विरुद्धमा हामी चाहिँ विरोध प्रदर्शन गरिरहेछौँ। हाम्रो पार्टी एक्लैले विरोध प्रदर्शन गरिरहेछ। छिट्टै केन्द्रीय समितिको मिटिङ बसाएर हामीले फेरि अर्को निर्णय गरेर कहाँ गर्ने, यो आजको चाहिँ देशभरि जो हाम्रो चाहिँ यो हाम्रो प्रदर्शन छ, त्यो विरोध प्रदर्शन छ, त्यसको पनि मूल्याङ्कन गरेर आउँदा दिन हामी कार्यक्रम बनाउनेछौँ। देउवा मात्र होइन, देउवा निकटका नेताहरूले समेत सार्वजनिक कार्यक्रमबाट निर्वाचनका पक्षमा अभिव्यक्ति दिइरहेका छन्। पार्टीभित्र निर्वाचनका पक्षमा माहौल बनाउन संस्थापन इतरमा रहेका कङ्ग्रेस महामन्त्री शशाङ्क कोइराला लगायतका नेता समेत प्रयोग भइरहेको देखिन्छ। अनि कङ्ग्रेस नेतृत्वले यही मध्यावधि चुनावकै रागमा घोषित 14औं महाधिवेशनको तालिका फेरि अस्तव्यस्त बनाएको छ। मेरो कुरा मानी जनता मानी संसद नो बाबा नेपाली समृद्ध नेपाल संसद नो बाबा Telling lies, no Baba. सरकारले संविधान च्यातेर प्रतिनिधि सभा विघटन गरेको निष्कर्ष हो भने संविधानको रक्षाका लागि कङ्ग्रेस अग्र मोर्चामा उभिनुपर्छ र पुनर्स्थापना बटम लाइन हुनुपर्छ भन्नेहरूको आवाज सुन्न देउवा लगायतका नेता तयार छैनन्। किनकि यो बीचमा देउवाले आफू निकटका नेता तथा युवा विद्यार्थीलाई निवासमै बोलाएर निर्वाचनको पक्षमा माहौल बनाउन निर्देशन दिइरहेका छन्। यो नेपाली कङ्ग्रेसभित्रको समस्या हो। अदालतलाई देखाएर संविधान रक्षाका निम्ति भएको आन्दोलनलाई पार्टी नेतृत्वले कमजोर बनाउन खोज्दा सडकमा राजावादीहरूको आवाज चर्को सुनिन थालेको संस्थापन इतरका नेताहरूको सार्वजनिक दाबी छ। 15 सालमा संविधान बन्यो, 17 सालमा राजा महेन्द्रको महत्त्वाकांक्षीले खायो। राजा महेन्द्रले महत्त्वाकांक्षा नराख्नु भएको भए आज हामीसँग 60 वर्षको संसदीय प्रजातन्त्रको इतिहास रहन्थ्यो र आज संवैधानिक राजतन्त्र पनि रहन्थ्यो। केही फरक पर्दैन थियो। हामी संवैधानिक राजतन्त्र भएको, संसदीय प्रजातन्त्र भएको एउटा परिपक्व हाम्रो राजनीतिक आर्थिक संस्थाहरू भएको, लोकतान्त्रिक संस्थाहरू भएको नेपाल एउटा विकासको अर्को चरणमा पुगिसकेको देश हुन्थ्यो। यो पुस्ताको नेपालीहरू काम खोज्नको लागि कतार इजरायल जानु पर्दैन थियो। हाम्रो 30औं वर्ष खेर गयो। 46 सालपछि अघि सभापतिले चर्चा गर्नुभयो। म त 48 सालको एसएलसी दिएको मान्छे। 46 सालको आन्दोलनमा त क्लास 9 मा पढ्थेँ। प्रजातन्त्र जिन्दाबाद भन्दै भन्दै बाहरू सबै हामी पनि हिँड्यौँ। सबै कुरा बदलिन्छ भन्ने लाग्यो। गल्ती हामीले पनि गर्यौँ, कमजोरी हामीले पनि गर्यौँ। माओवादीको दुस्साहस, यत्रो मानिसहरू मारे अनाथ, दरबारको षड्यन्त्र फेरि गयो 10-15 वर्ष खेर। 65 सालपछि फेरि आयो। यो पनि त 12-13 वर्ष भइसक्यो। 10 वर्ष लाग्यो। राजनीतिक सङ्क्रमणको नाममा एउटा संविधान सभा आयो, भङ्ग भयो, यो भयो, त्यो भयो, बल्ल बल्ल संविधान आयो। अब एउटा मान्छेलाई सनक छले भत्काइदिने अब। अनि वैशाखपछि के गर्ने अब? संविधानले त बाटो देखाउँदैन। अनि फेरि अर्को एउटा कोर्समा जाने, फेरि एकपटक फेरि प्रजातन्त्र गुमाउने, अनि अलि वर्षपछि अर्को पुस्ता आउने, अनि त्यो बेलामा फेरि हामी सिनियर हुने, त्यो पुस्ताले आएर फेरि उसले आएर फेरि आन्दोलन गर्ने, अनि आन्दोलनबाट फेरि प्रजातन्त्र पुनर्स्थापना हुने, घुमिराख्ने हामी के अगाडि बढ्ने हो? हाम्रो कति विषयहरू छन्, हाम्रो कति मुद्दाहरू छन्, यी तमाम विषयलाई सम्बोधन गरेर अगाडि बढ्ने होइन। त्यस कारणले गर्दा यो संविधान चलाएको कुरालाई सामान्य रूपमा नलिउँ। म खास गरी तन्नेरी साथीहरूलाई आग्रह गर्छु, जेनेरेसनको कुरा हो। मैले देखेको छु मेरो आँखा अगाडि मेरो जेनेरेसन जसले योभन्दा फरक ढङ्गबाट सायद योगदान पुर्याउन सक्थ्यो होला, गयो नि हाम्रो 15-20 वर्ष। अर्को जेनेरेसनको जान्छ। नेपाललाई यही अवस्थामा राख्ने हो कि अगाडि लिएर जाने हो? मलाई म मात्र होइन, हामी सबै चाहन्छौँ, सायद होइन पक्कै पनि हामी सबै चाहन्छौँ हाम्रो जीवनकालमा हाम्रो देश बदलिएको हेर्न चाहन्छौँ नि। हामी यस्तो परिचय भएको नेपाल चाहन्नौँ नि, त्यो बदलेको चाहन्छौँ, विकासको अर्को चरणमा पुग्न चाहन्छौँ। यसरी पुगिन्न नि। त्यसैले अहिले जहाँनिर यसलाई रोक्ने प्रयास भएको छ यसबाट बचाउनुपर्छ। हेर्नुहोस्,
सिङ्गो पार्टीलाई दोधारमा राखेर शेरबहादुर देउवासहितका नेताहरू केवल चुनावकै रणनीतिमा होमिएका छन्। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई धम्क्याएको टुलुटुलु हेरेर बसेको आरोप पनि संस्थापन इतरका नेताहरूले सभापति देउवामाथि लगाइरहेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि? कतिपयले कुप्रचारहरूको भ्रममा परेर अथवा असरमा परेर आशंका गरिरहनु भएको देखिन्छ। कहीँ पुनर्स्थापना हुन्छ कि? 2/3 झन्डै 63-64% प्रतिनिधित्व सर्वसम्मतिले गरेको प्रधानमन्त्री म, दलको नेता म, 64% दलको नेताले म सरकार चलाउन ताजा जनादेश चाहियो भनेपछि कहाँ विकल्प छ र पठाउने? पुनर्स्थापना गरेर कहाँ पठाउने? फेरि म चलाउन भन्दैछु जो दलको नेता हुँ, जोसँग लगभग 2/3 छ, उसले ताजा जनादेश चाहियो भन्दैछ, अनि अरूले घरवाला भन्दैछ छानो चुयो अर्को बनाउँछु भनेर, छानो भत्कायो पुरानै छानो चाहियो भनेर छिमेकी कराउँछ बा? हुन्छ कहीँ त्यो? पुरानो भयो छानो, चुयो, चुहेको छानोले खाट कता सार्ने, सिर कता बोकेर कुद्ने। त्यसकारण कुहेको छानोले भएन, नयाँ छानो भत्काइयो, नयाँ हालिँदैछ। पुरानै छानो फर्किन्छ, पुरानै खरका टुक्रा खोज्न जाऊ, हुने कुरा होइन यो। अर्को कुनै विकल्प छैन। प्रधानमन्त्रीले विघटन गर्ने संविधानमा कतै उल्लेख छैन भने धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी नयाँ प्रतिनिधि सभाको निर्वाचनका लागि मिति तोक्नेछ भन्ने उल्लेख छ संविधानमा। अनि किन छैन? विश्लेषकहरू भन्छन् यो नेपाली कङ्ग्रेसभित्र नेकपाको दुवै धारले स्पष्ट रूपमा खेल्दाको परिणाम हो, किनकि दोधारे चरित्रकै परिणाम चुनावमा जाने र आफू अनुकूलको सिट सुनिश्चित गर्ने रणनीति कङ्ग्रेस संस्थापन धारमा छ भने संसद पुनर्स्थापना भइहालेमा नेकपाकै संस्थापन इतरको धारसँग मिलेर नयाँ सत्ता समीकरण गर्न सकिने प्रलोभनमा कङ्ग्रेसको एउटा धार अलमलमा देखिन्छ। यसैले पनि अब कङ्ग्रेस संविधान र सिद्धान्त जोगाउन लाग्छ कि चुनाव भनेर दौडिन्छ भन्ने प्रश्नको वरिपरि भौतारिरहेको छ। यो प्रधानमन्त्री केपी ओलीले देशको संविधानको चिरहरण गर्दै अहिले संसद विघटन गर्नुभयो। यो चाहिँ कुनै पनि हालतमा वैधानिक छैन। यो नेपालको संविधानलाई चिरहरण गरिएको छ र यो अलोकतान्त्रिक कदम प्रधानमन्त्रीले चाल्नु भएको छ र यसको नेपाली काङ्ग्रेसले घोर भर्सना गर्दछ पहिलो कुरा। र यसले चाहिँ राष्ट्रलाई अस्थिरतातिर लाने, लोकतन्त्रलाई सङ्कटतिर लाने यो अत्यन्त चाहिँ निन्दनीय काम भयो। हामी यसको सामना गर्छौँ। अर्को कुरा, यो सरकारले यही बिचमा लुकीचोरी गरेर यो अपारदर्शी ढङ्गले संवैधानिक नियुक्तिहरू पनि गरेको भन्ने खबर आएको छ। त्यसलाई हामी कुनै हालतमा मान्दैन। यो चाहिँ अवैधानिक छ, गैर कानुनी छ र यो चाहिँ अलोकतान्त्रिक छ र यो प्रक्रिया सङ्गत छैन र यो चाहिँ यसरी चाहिँ लुकीचोरी, यसरी अपारदर्शी ढङ्गले यो चाहिँ प्रक्रिया पनि नपुर्याइकन जो नियुक्ति गरेको छ यसले अझै यसको निरङ्कुशता र अझ यो सरकारको चाहिँ एउटा चाहिँ निर्लज्जतालाई चाहिँ यसले प्रकट गरेको छ। त्यसकारण चाहिँ अहिलेको जो जुन घटनाक्रम हो नेपाली काङ्ग्रेस गम्भीर छ। तर सत्य के हो भने नेपाली कङ्ग्रेसले प्रतिनिधि सभा विघटनको कदमलाई प्रतिगामी, संविधान विरोधी, अलोकतान्त्रिक भनेर निर्णय गरेको छ। तर निर्णयको भावना विपरीत संस्थापन धार नै अहिले चुनावमा जाने रणनीतिमा उत्रिएको छ। अर्थात् कङ्ग्रेस मोही माग्ने, ढुङ्ग्रो लुकाउने चरित्रबाट फेरि पनि ग्रस्त छ। बहुमत प्राप्त प्रधानमन्त्रीले संसद संविधान कहीँ पनि दिएको छैन र बहुमत नहुँदाखेरि पनि पार्लियामेन्टले पटक पटक प्रयास गर्नुपर्छ, प्रधानमन्त्री बनाउने बहुमत जिताउने प्रयास गर्नुपर्छ। त्यही नलाग्दाखेरि मात्रै, त्यही नलाग्दाखेरि अब बहुमत प्राप्त कुनै व्यक्तिले जिताउन सकेन, कुनै सांसदले जिताउन सकेन, कुनै दलको नेताले जिताउन सकेन भने मात्रै त्यस्तो अवस्थामा संसद विघटन हुन्छ है भनेर संविधानमा
व्यवस्था गरेको छ। त्यसलाई यताउति गरेर प्रयोग गर्नु हुँदैन। नलाफाइट हो, संविधानलाई नलाफाइट गरेर प्रतिनिधि पाइनु त्यो बदनीयतपूर्ण र कपट हुन्छ। अनि अहिले आएको प्रधानमन्त्री भई व्यक्ति चाहिँ अदालतले आफ्नो कमिटेड अदालतको विकास गरेको, आफ्नो अनुकूल अदालतको विकास गरेको मलाई म यहाँबाट विश्वास व्यक्त गर्न चाहन्छु। सर्वोच्च अदालतले निर्भीकताका साथ, एकदमै स्वतन्त्रताका साथ इम्पार्सियल एउटा इन्टरप्रिटेसन गर्न सकिएको छ र त्यसलाई सर्वोच्च अदालतले दिएको निर्णयबाट नेपालले राजनीतिकता प्राप्त गर्छ, स्टेबिलिटी प्राप्त गर्छ। अन्यथा चाहिँ के छ भने यो सिस्टम, जुन सिस्टम अहिले संविधानले राखेको छ, त्यो सिस्टमका उपलब्धिहरूमा समग्र रूपमा प्रारमा सुनिन्छ, समग्र रूपमा अझै के हुन्छ गणतन्त्रले ल्याएको संविधान, संघीयता सहित आएको संविधान, समावेशी प्रतिनिधि प्रणाली सहित आएको संविधान के दियो जनतालाई? प्रश्न यो आयो। त्यत्रो कोभिड-19 सङ्क्रमणको महामारी भएको जनताको उद्धार गर्ने कुनै कुरा छ? एउटा गरिब मानिसलाई, एउटा गरिब परिवारको मानिसलाई सङ्क्रमण भयो भने बाटपाटै गरेर मृत्यु पर्ने कुनै बात छ? सरकारी अस्पतालको उपचार कुनै पनि गर्न सक्छ? निजी क्षेत्रका अस्पतालमा गएर उपचार गर्दाखेरि कुनै टोका कसैको पनि छैन। गरिब किसानहरू अलपत्र परेका छन्, देशभरका श्रमिकहरू अलपत्र परेका छन्, बेरोजगार दिन प्रतिदिन बढेर गएको छ, कल कारखानाहरू बन्द भएर गएका छन्, पर्यटन पुरा बन्द भएर गएको छ। विदेशमा रहेका श्रमिकहरू उद्धार गरेर है हाम्रो भनेर गुहार मागिरहेका छन्, हाम्रो देशमा राज्य गुहार। यस्तो अवस्थामा आम नेपाली जनतालाई अलिकति आत्मनिर्भरप्रति लगाउने सरकार सम्झिनु पर्नेमा जस्टिस र जनताको जीव बचाउनलाई खर्च गर्नुपर्ने अवस्थामा आज स्तरको जानु अत्यन्त लज्जास्पद कुरा भएको छ। र त्यसैले यो व्यवस्था गलत हो, यो गणतन्त्र गलत हो, त्यो संहिता नै गलत हो, त्यो समावेशिता नै गलत हो, त्यो संविधानले त्यसको स्थिरता पनि दिँदैन, गरिब जनताको उद्धार पनि गर्दैन, जनताको हितमा काम पनि गर्दैन। यो संविधानको मौलिक अधिकारमा तपाईँले राजनीतिक अधिकारमाथि लेख्नु भएन। तपाईँले गरिब जनताको विपन्न वर्गमा रहेका जनताको, पछाडि परेका जनताको तपाईँले आर्थिक अधिकारलाई लेख्नु हो। आवासको अधिकार हुनेछ, खाद्यान्नको अधिकार हुनेछ, रोजगारीको अधिकार हुनेछ, स्वास्थ्य पिउने पानीको अधिकार हुनेछ, पछाडि परेको वर्ग महिला दलितका विशेष अधिकार हुनेछ, मौलिक अधिकार हुने कुरा कहाँ गए कहाँ मौलिक अधिकार हामी किन भने राज्यको अनिवार्य दायित्व हुन्छ कि जनतालाई, गरिब जनतालाई उठाउनु, उठाएन भने अदालतले भन्न सक्नुपर्छ त्यो अधिकार इम्प्लिमेन्ट त्यसतर्फ ध्यान भएको छ, पटक्कै ध्यान भएको। अहिले अदालतमाथि विश्वास डगमगाएको छ। त्यसैले पनि सरकारले सही गर्यो कि गलत भन्ने बहसमा अदालत जोडिएको हो। तर यो स्थिति निम्तनुमा दलहरू नै जिम्मेवार छन्। यो अदालतसहित विभिन्न संवैधानिक निकायमा दलहरूले स्वार्थको रोटी सेकाउँदा निम्तिएको परिणाम हो, जसले राष्ट्रको आत्मसम्मान गुमाइरहेको छ। संविधान नै अपहरणमा परेको आवाज उठिरहेको छ। सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरूलाई संविधानको अक्षर र भावना पढ्न दबाब दिनुपर्ने दिन आएको छ। राष्ट्र र नेपाली जनतालाई न्याय दिन अदालत सक्षम छ कि छैन भन्ने बहसमा घोत्लिनु परेको छ। बाँकी राजनैतिक प्रश्न हुन्। अहिले अदालतमाथि विश्वास डगमगाएको छ। त्यसैले पनि सरकारले सही गर्यो कि गलत भन्ने बहसमा अदालत जोडिएको हो। तर यो स्थिति निम्तनुमा दलहरू नै जिम्मेवार छन्। यो अदालत सहित विभिन्न संवैधानिक निकायमा दलहरूले स्वार्थको रोटी सेकाउँदा निम्तेको परिणाम हो, जसले राष्ट्रको आत्मसम्मान गुमाइरहेको छ। संविधान नै अपहरणमा परेको आवाज पनि उठिरहेको छ। सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरूलाई संविधानको अक्षर र भावना पढ्न दबाब दिनुपर्ने दिन आएको छ। राष्ट्र र नेपाली जनतालाई न्याय दिन अदालत सक्षम छ कि छैन भन्ने बहसमा घोत्लिनु परेको छ। बाँकी राजनीतिक प्रश्न हुन्, किनकि राजनीतिमा जनताको अनुमोदन लिएर सत्तामा जाने जनतालाई सर्वोपरि मान्ने र निष्पक्ष निर्वाचनका लागि पहल गर्ने प्रश्न राजनीतिक हो। तर राजनीतिक स्वार्थको घानमा संविधान र अदालत पढ्न हुँदैन। हवस् त कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौं। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।